요즘 새벽에는 소금이 늘었어 왜냐면 너의 색다른 blue 새벽에 떨어져 버린 blue 하늘이 파란색인 요요 너에게서 I can see the last night. Hello everyone, this is Sarmi and welcome to my channel. So आज चाहिँ म हजुरहरुको अगाडि एउटा मुकबाङ लिएर आएको छु मलाई चाहिँ कस्तो पिरो खानालाई एकदम क्रेभिङ भइरहेको थियो सो आई हैव 2x रामेन अनि यहाँ चाहिँ चिकन ससेस छ त्यसपछि चाहिँ हाम्रो ड्रिंकको लागि चाहिँ मेरो पीच आइस टी छ जुन चाहिँ मैले अलि रिसेन्टली बनाउन सिकेको छु अनि यहाँ चाहिँ हल्का त्यो पिरो भयो भने हल्का शान्त गराउनको लागि चाहिँ मौसम छ यो चाहिँ सुन्तला टाइप्स हुन्छ तर मलाई सुन्तला भन्दा चाहिँ मौसम मिठो लाग्छ अनि मीट माई न्यू फ्रेन्ड यसलाई ल्याएको चाहिँ 3 महिना भयो अनि एकदम राम्रो रिलेसनशिप भएको छ हाम्रो यसको नाम चाहिँ रुपी हो बट रुपी भन्नाले यो मनी प्लान्ट चाहिँ हैन यसको नाम मैले बिर्सिए तर मैले चाहिँ यसलाई पेट नेम दिएको हो कि यसको निक नेम रुपी अनि अब हामीहरु सँगै खानी है ठीक छ हजुर चिसो भइसक्यो सबै आफैले गर्नुपर्छ है चिसो भइहाल्छ नि पिरो कति बजी खाएको मैले 2x नत्र आजकल त त्यो धेरै करेन्ट 2 PM खाने बानी भयो कि ओ पिरो मलाई चाहिँ ससेस एकदमै मनपर्छ अनि दसैँ त गयो है कस्तो भयो सबैजनाको दसैँ मेरो घरमा चाहिँ जुठो परेको थियो सो त्यस्तो टिका सिका लाउनु चाहिँ भएन पिरो मैले दामी बनाइदिन्छु आजको पिज्जा आइस टी अनि म चाहिँ मेरो साथीको केही फङ्सन थियो अलिक पर्सनल अनि त्यही गएर आएको है त्यही भएर यस्तो कुर्ता म देख्नु भएको छ लास्ट पिरो म चपस्टिक युज गर्न खासै आउन्न तर हल्का चाहिँ अहिले सिकिरहेको छु आइरहेको छ है राम्ररी चिसो भएछ क्या पोखरामा एकदम पानी नि परिरहेछ नि त आई डोन्ट नो तर मलाई पानी परेको बेला चाहिँ रामेन चाहिँ एकदम पर्फेक्ट म्याच लाग्छ खाना तपाईहरुलाई चाहिँ पानी पर्दा कस्तो फुड खान मन लाग्छ भन्नु होला यस्तो मिठो बनाऊ पिज्जा आइस टी अनि अहिले सिजन चेन्ज भइरहेछ नि त है त्यही भएर कतिजनालाई रुवा खोकी पनि लागेको छ होला थ्याङ्क गड मलाई लागेको छैन तर मेरो साथीहरूलाई धेरैलाई लागेको छ
कोरियन रामेनले चाहिँ कस्तो स्लोली हिट गर्छ के भित्र घाँटी भित्रै मलाई चाहिँ पिरो भयो मलाई चाहिँ कस्तो एकदम नान र चिकन करी अनि बिरयानी खान एकदमै मन लाग्यो सो म खान्छु तपाईहरुको अगाडि रुपी किन डिस्टर्ब गरेको सो तपाईहरुलाई चाहिँ त्यो नेचुरल प्लान्ट हुन्छ नि आर्टिफिशियल हैन नेचुरल कोसँग छ तपाईहरुलाई मन पर्छ कि नै तर एकदम एउटा राम्रो भाइ पाउँदो रहेछ प्लान्टहरु पाल्यो भने आफ्नो छेउछाउमा राख्यो भने सो मसँग चाहिँ दुईटा प्लान्ट छ अनि यहाँ अर्को प्लान्ट चाहिँ म अर्को भिडियोमा देखाउँछु है कस्तो पिरो खान मन लाग्थ्यो है ठ्याक्क आत्मै शान्त भयो जस्तो भयो मलाई पानीपुरी नि बेसरी खान मन लाग्यो है एकदम धेरै क्वान्टिटीमा क्या आजकल चाहिँ मैले चपस्टिक चलाउन चाहिँ जानेछ म चाहिँ यति नै आउँथेन सुरुमा क्या पिरो भयो अनि अब चाहिँ मेरो बर्थडे आउँदै हो म त कस्तो एक्साइटेड भएको अनि को लिब्रा हुनुहुन्छ यहाँ किनकि लिब्रा एकदम कनेक्ट हुन्छ तर मसँग धेरै लिब्रा पनि कनेक्ट हुन खै त्यो मान्छे अनुसारै हुन्छ हैन कोही लिब्रा एकदम कनेक्ट हुन्छ कोही चाहिँ हुन्न तर अक्टोबर नोभेम्बर त लिब्राको सिजन हो नि त सो को लिब्रा हुनुहुन्छ प्लिज कमेन्ट अस्ते पिरो भयो so good शान्त भयो भला यस्तो पिरो मेरो चाहिँ हैन यो दशैंमा चाहिँ लाइक एउटा भ्याकेसन सोचे थिए मैले आफ्नो लागि भयो भने चाहिँ साथीहरुसँग नत्र सोलो ट्रिप हान्ने सोचे थिए मैले मुस्ताङ किनकि सबैजना मुस्ताङ गइसक्यो के एकदम मैले चिन्ने मान्छेहरु तर मै गएको छैन नि त अनि मलाई चाहिँ बेसरी जान मन लाग्थ्यो अनि म जानी भनेर सबै फिक्स पनि भइसकेको थियो तर ठ्याक्क म जानी भन्ने दिन पानी पर्यो त्यसको भोलिपल्ट ननस्टप पानी परेको गयो अनि बाटै बिग्रेर फ्लाइट पनि त्यसपछि बन्द भएछ जान पाएन स्टिल पानी परे खरे हैन मुस्ताङको अनि बाटो धोस्दै खरे थ्यांक गॉड म गएन गएको भए त के हुन्थ्यो होला हालत मलाई चाहिँ सेफ हक्सुन पनि बेसरी जान मन छ यो पालि त साथीहरु नभए पनि म गइदिन्छु सोलो भए नि हान्दिन्छु सोच्छु मैले हेरौला तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौला तर चिसो भयो नि त मैले फ्राई गरेको चिसो भयो अनि ड्राई भएछ के हल्का
So good. अर्को छ अब सेकेन्ड अच्छा यो भिडियो चाहिँ लाइक यस्तो प्लान टाइपको केही थिएन जे होस् क्रेभिङ भइरहेको थियो अनि यस्तो भिडियो नि बनाऊँ भनेर हो अब भिडियोहरू आउँछ म चाहिँ आजकल चाहिँ मोर इन्टु भ्लग्स भइरहेको छ तर मलाई चाहिँ त्यो सर्ट भिडियोहरू हुन्छ नि त्यो फन्नी टाइप्सको लाइक हुन्छ नि एउटा फन्नी मान्छे हो त्यस्तो एकदमै गर्न मन लाग्छ है सो त्यो पनि गर्छु म तर अब चाहिँ लाइक धेरै भ्लग्सहरू अनि म ट्राभल गरेको त्यस्तो गरिन्छु रे भाइ के भनेको गर्छु अनि मेरो युट्युबमा चाहिँ लाइक मेरो पर्सनल सोलो भिडियो चाहिँ कम नै छ है मेरो एउटा मात्र सोलो भिडियो रहेछ कि लाइक म मात्र भएको भिडियो त्यो चाहिँ लाइक म लिङ्क माथि राखिदिन्छु हेर्नु होला त्यो चाहिँ 30 को बारेमा थियो हो मलाई चाहिँ त्यस्तै फन्नी टाइपको भिडियो बनाउन मन छ अब म बनाउँछु मैले सोचेको धेरै कुरा सोचेको त्यही हो Last sauces. मलाई 3x खाँदा रोथेँ भाइ त्यो भिडियो नि हेर्नु भएको छैन भने म लिङ्क माथि राखिदिन्छु मम्मीसँग खाँथेँ मैले म रोथेँ लिटरली रोथेँ है 2x नि पिरो हुन्छ तर डन खाएर भ्यायो यो मेरो पिच आइस टी मलाई हैन यो दुनियाँमा कोक भन्दा केही मिठो लाग्छ भने यो होला कस्तो मन पर्न थाल्यो मलाई पिच आइस टी दामी अब हल्का गुलियोले यो भिडियो अफ गरौँ खाएर अफ गरौँ तपाईहरुको चाहिँ के हो फेभरेट फ्रुट्स मलाई त लाइक के मन पर्छ हो फ्रुट्समा हलुवा बेर खानुभयो हलुवा बेर चाहिँ मेरो फेभरेट हो अनि सुन्तला भन्दा चाहिँ मैले प्रिफर चाहिँ यो गर्छु मौसम Last one. आजको लागि यति नै थियो हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो भन्नु होला राम्रो लाग्यो कि नराम्रो लाग्यो अनि कस्तो भिडियो चाहनुहुन्छ मेरो च्यानलमा त्यो पनि कमेन्ट गरेर भनिदिनु होला अनि मैले चाहिँ सबै खाए हैन लिटरली एउटा दाना पनि बाँकी छैन मलाई एकदम भोक लाग्थ्यो प्लस एकदम पिरो खान मन लाग्थ्यो नि त अनि ठ्याक्क पायो ठ्याक्क खाए जस्तो भयो अनि आजको पोखराको वेदर पनि लाइक सिम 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 पानी परिरहेको छ के दिउँसोबाट अनि यहाँ वेदर डिमान्ड पनि भइहाल्यो अब चाहिँ लाइक मेरो भिडियो चाहिँ म रेगुलरली हाल्ने कोसिस गर्छु अब चाहिँ यस्तै भिडियो मुकबाङहरु अनि भ्लग अनि फन्नी भिडियोज चाहिँ मेरो च्यानलमा देख्न सक्नुहुन्छ सो स्टे ट्युन फर दैट अनि यसरी नै धेरै धेरै माया गर्नु होला मलाई र मेरो च्यानललाई यति भन्दै म चाहिँ हजुरहरुसँग बिदा मागेर जाँदै छु फेरि भेटौँला नेक्स्ट भिडियोमा है त टिल देन बाइ बाइ